एट द गन पोइन्ट गरिएको कुरा क्रान्ति हुने हैन अनि तपाईको सडकमा ढुंगा मुडा गरेर र्याली भुचे भाचेको कुरा तपाईको को हुने हुँदा हुँदा एमसीसी को केसमा भित्र चाहिँ नेताहरुले मिलोमतो गरेर एमसीसी पास गर्ने कार्यकर्ताहरुले चाहिँ बाटोमा राखेर तपाईको त्यो के रे बाटो भत्काएर ढुंगा मुडा गरेन अब त्यो भनेको तपाईको क्रान्ति हो कि अनार्की वर्तमान समसामयिक राजनीतिक विषयमा कुराकानी गर्न हाम्रो बीचमा चाहिँ विवेकशील साझा केन्द्रीय कार्य सम्पादन समितिका सदस्य कर्ण बहादुर साई हुनुहुन्छ स्वागत छ हजुरलाई धन्यवाद सर्वप्रथम वैकल्पिक राजनीतिको विषयमा नै कुरा गरौँ विवेकशील साझालाई वैकल्पिक राजनीति गर्ने एउटा दलको हिसाबमा जसरी 2074 सालबाट हेरिन्थ्यो एकतापछि त आज विवेकशील र हिजोको दिनमा साझा एकता भइसकेपछि त अझै बढी यसमा जनविश्वास पनि देखियो र अहिले पछिल्लो समय विवेकशील साझामा फेरि एक किसिमले फुटको अवस्थामा सङ्घारमा आए जस्तो पनि देखिन्छ र केहीलाई कारवाही गरे जस्तो पनि देखिन्छ यो चाहिँ के हो हैन अब यो विवेकशील साझा जुन एउटा वैकल्पिक राजनीतिक भनेर जुन किसिमले चाहिँ नेपाली समाजमा एउटा स्थापित ब्रान्ड बनेको छ पछिल्लो चरणमा अवश्य पनि जस्तो तपाईको धेरै दौड्न खोज्दाखेरि कहिलेकाहीँ लडिन्छ नि त छिटो दौड्ने भन्ने हुन्छ नि अब त्यो हिसाबले डेफिनेटली के समस्या भएका हुन् संसारमा राजनीतिक शक्ति बन्ने भन्ने कुरा त्यति सजिलो पाटो पनि होइन अनि त्यो आरोह अवरोहपछि नै एउटा म्याच्योर्ड एउटा चाहिँ विचारमा पनि तपाईँको परिपक्वता हुने साङ्गठनिक हिसाबले पनि परिपक्वता हुने र लिडरसिप पनि हुने भएको हुनाले यो चाहिँ यो के भन्दा मलाई के लाग्छ भन्दाखेरि राजनीतिक पोलिटिकल डिस्कोर्सको यो चाहिँ नेचुरल फेनोमेना यो प्राकृतिक एउटा चाहिँ कुरा हो र यसलाई यो माझिँदै र बढी सङ्गठित हुँदै गइरहेको परिप्रेक्ष्य हो र यसलाई चाहिँ व्यवस्थित गर्ने क्रममा अवश्य पनि बाहिर जे प्रचारित गरिएको छ किनभने यहाँ त मिडिया मात्रै होइन यो चाहिँ अब जुन वैदेशिक चलखेल हामी भन्छौँ र हाम्रो चाहिँ यो स्वचालित भन्दा पनि परिचालित तपाईँको राजनीतिक शक्ति मात्रै होइन कि तपाईँको मिडियादेखि लिएर धेरै पक्षहरू छन् भन्ने जुन हाम्रो बुझाइ छ त्यो त वास्तवमा हिजोको जुन यो परिवर्तनको सम्भाग भएकाहरूले र त्यस्ता मिडियादेखि लिएर त्यस्ता खालका व्यक्तिहरूबाट कुप्रचारहरू पनि भएको छन् तर आन्तरिक रूपमा त तपाईँलाई मैले यसो स्मरण गराउँदा गएको मङ्सिर 18 गते हामी तिनवटा शक्तिको बिचमा जुन एकीकरण भएको छ र त्यो एकीकरणले एउटा राष्ट्रव्यापी रूपमा एउटा स्वचालित एउटा राष्ट्रवादी लोकतान्त्रिक शक्ति ध्रुवीकृत हुँदै एउटा चाहिँ वैकल्पिक शक्ति निर्माण उन्मुख छैन यो चाहिँ वास्तवमा टुटफुटको अवस्थामा छैन नेपालमा वैकल्पिक राजनीतिको जुन बस छेडिन थालेको पनि धेरै भएको छैन 4-5-7-8 वर्ष अगाडिबाटै वैकल्पिक राजनीतिको अभ्यास हुन थाल्यो र त्यसले एउटा पार्टीको हिसाबमा मूर्त रूपमा चाहिँ 2074 सालबाट केही देखिने गरी केही व्यक्तिहरूको उम्मेदवारीलाई जसरी मेयर उपमेयरका उम्मेदवारहरू नयाँ अनुहार हुँदाहुँदै पनि तिनीहरूले उल्लेखनीय मतहरू पनि पाए र भारतमा पनि जसरी वैकल्पिक राजनीतिको बहस हुन्थ्यो र त्यहाँ चाहिँ एक किसिमले भन्ने भने प्रदेश सरकारहरूमा चाहिँ हस्तक्षेपकारी भूमिकै खेलेको देखिन्छ तर नेपालमा अन्य राजनीतिक दलहरू पनि एउटा राजनीतिक दलको विकल्पमा अर्को राजनीतिक दल खुले जस्ता देखिन्छन् नेपालमा खास यो वैकल्पिक राजनीति गर्नेहरू बिचमा पनि एकता नभएर नयाँ नयाँ राजनीतिक दल जसले समाजले विश्वास मानेका मान्छेहरूले नि छुट्टा छुट्टै दलहरूको नि जुन प्रचलन छ नि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ होइन यो वास्तवमा वैकल्पिक भन्ने तर के भन्दाखेरि आफू त्यो भनौँ न आफ्नो बक्सभन्दा बाहिर आउन नसक्ने कारणले गर्दाखेरि आत्मकेन्द्रित कुराले गर्दा एक आपसमा मिलेर जान सक्ने संस्कार ठुलो पार्टीमा मात्रै होइन सानो हामी वैकल्पिक भन्नेहरूमा पनि छ होइन जब हाम्रो लक्ष्य प्रधान कि व्यक्ति प्रधान भन्छन् नि लक्ष्य प्रधान मान्न साथ यी कुराहरू गौण हुन्थे त्यो नभइकन उपाय पनि छैन दोस्रो कुरा यहाँले जुन इन्डियाको केजरीवालको लिडरसिपमा प्रादेशिक ढङ्गले जुन किसिमको उहाँको उदय भइरहेको छ यो चाहिँ के भन्दाखेरि यो संसारकै हामीले कन्टेक्स्टमा हेऱ्यौँ भने पनि अबको राजनीति सुशासन क्षमता डेलिभरी नै हो त्यसमा चाहिँ नो डाउट अबाउट इट तर हाम्रो कन्टेक्स्टमा अलिक फरक छ हाम्रो समाज 2007 सालदेखि जे जति पनि परिवर्तनहरू एकपछि अर्को भइरहेका छन् एउटा स्ट्याबल तरिकाले राज्य सञ्चालन प्रक्रिया अगाडि बढ्न नसक्दा राजनीति यसरी घिचुलिएको छ आम मान्छेमा पनि यो राजनीतिक क्लियरिटीको बारेमा प्रश्न तेर्सिन्छ र तपाईँले डेलिभरी नै भए पनि तपाईँको लक्ष्य त
तपाईको के त भन्दाखेरि सुशासन हो हैन त्यो त्यसमा कुनै समस्या भएन तर त्यहाँ पुग्नको लागि पनि के आधारभूत राजनीतिक केरे तपाईको चाहिँ सिद्धान्त र राजनीति नेपालको कन्टेक्स्टमा के चाहिँ इलिजिबल हो कुन कुरा चाहिँ सस्टेनेबल हो हैन ती विषयवस्तुहरु तिर्सिन्छ त्यसलाई समाधान गरिकन राजनीतिक क्ल्यारिटी सैद्धान्तिक हिसाबमा त्यस केरे त्यो क्लियर भएर अगाडि बढ्नुपर्ने एउटा बाध्यता छ तर अन्ततत्व जुन यहाँले भन्नुभयो वैकल्पिक शक्तिको रूपमा इवन अब केजरीवाल के पनि त तपाईले हेर्नुभयो भने टुटफुट देखि लिएर धेरै लामो समय उहाँले चाहिँ व्यतीत गरेर अहिले पनि तपाईले हेर्नुभयो भने यहाँ हाम्रै पार्टीको बीचमा आफ्नो पक्षको निर्णय आए भने हैन नेतृत्वले हैन ठीक गर्यो भनेर ताली पनि बजाउँछौ हामीले आफ्नो पक्ष अनुसारको निर्णय भएन भने यो चाहिँ निर्कुंश भो के भो भन्ने खालको आरोप पनि तपाईले देख्नु भएको छ छरप्रष्ट मिडियामा आउँछन् त्यही कुरा केजरीवालमा हामी गयौं भने उहाँले एउटा पार्टी सञ्चालन प्रक्रियामा जुन किसिमले उहाँले चाहिँ ड्राइभ गर्नुभएको छ कतिपय ठाउँमा तपाईको आम आदमी पार्टी भन्दा पनि केजरीवाल भन्ने आउँछ अनि के उहाँ अनि डिक्टेटर भन्ने उहाँलाई हैन उहाँको जस्तो भनौं न तपाईको कतिपय सन्दर्भमा जिम्मेवारी दिने कुरामा हैन केरे मनीषलाई विभिन्न जिम्मेवारी उहाँले दिनुभएको छ त्यो जिम्मेवारीको हिसाबले अरु के त्यहाँ सक्षम छैनन् हैन तर एउटा पार्टी सञ्चालन प्रक्रियामा काहीँकाहीँ हामीले चाहिँ एउटा डेमोक्रेटिक फाउन्डेसन चाहियो तर पनि एउटा डिसाइसिभ एउटा निर्णायक ठाउँमा पार्टी भएन आक्रमण नेतामा भयो भने त वैकल्पिक बन्दैन त्यो भएको हुनाले यो समग्र परिस्थितिलाई हेरेर नेपालको वैकल्पिक शक्ति नेपालको धरातल अनुसार अगाडि बढ्छ जस्तो मलाई लाग्छ वैकल्पिक राजनीति भनिरहदा वैकल्पिक राजनीति गर्ने र अन्य सेना राजनीतिक दल जसले आफूलाई वैकल्पिक राजनीति गर्छु भन्छन् र अहिलेका एमाले कांग्रेस माओवादी मधेसवादी दल लगायतका दलहरूको विकल्प हामी हुन्छौँ भनिरहने दलहरू काठमाडौँ केन्द्रित विशेष गरी उपत्यका केन्द्रित गाउँ समाज जुन हिसाबले उपत्यका भन्दा पनि बाहिर नेपाल छ भन्ने हिसाबले सङ्गठन विस्तार गर्न नसकेर यही केवल फेसबुकमा ट्विटरमा अन्तर्वार्तामा मात्रै भुलिरहेछन् भनेर जनताले आरोप लगाए या कसैले आरोप लगायो भने त्यसमा कति सत्यता एक लगभग यो 100% नै सत्य कुरा बोल्नुभयो तपाईँले म एउटा अहिले नेपालकै भनौँ न तपाईँको 1,90,00,000 जन के अरे तपाईँको मताधिकार भएको हाम्रो देशमा तपाईँको चाहिँ इन्टरनेट र उसको पहुँचको हिसाबले 38,40,00,000 हाराहारीमा रहेछ र तपाईँको चाहिँ मैले आफैले पनि यो व्यावसायिक हिसाबले नेतृत्व लिएको र अभियान चलाएको हिसाबले फिल्डमै जाउँ त किन भन्दा कतिपय मेरो हिजोको यो कोभिड आइसकेपछि के अरे सामाजिक सञ्जालमा धेरै चर्चित भिडियोहरू पनि छन् र हामीले सङ्गठन पनि बनायौँ होइन फ्याक्ट भन्ने बनायौँ फाइट अगेन्स्ट कोरोना टेरर भनेर अनि त्यो उसको हामीले चाहिँ कार्यक्रम आयोजना गर्दाखेरि हामीले फिजिकली देख्यौँ र जुन किसिमले तपाईँको सामाजिक सञ्जालमा तपाईँले लाइक र त्यो आउँछ त्यो आधारमा यो मत हाल्ने कुरा चाहिँ फरक हो यो चाहिँ फिजिकल टचबाटै हुने कुरा हो र अर्को कुरा के पनि हो भने अब हामीले एकदम नाप तौल गरेर एकदम इन्स्टेप लगाएर राजनीति जस्तो विषयवस्तु होइन सबै कुरा जोखन हेरेर बादल फाटेपछि घाम लागेपछि मेरो कुरा गर्छु अगाडि बढ्छु भन्ने कुराले वैकल्पिक शक्ति बन्दैन मैले के भन्न खोजेको भने अब अहिलेको परिवेश हामीले हेरौँ कतिपय साथीहरू भन्नुहुन्छ अब तपाईँकै मिडियामा हाम्रो ऋषि धमलाजी हुनुहुन्छ उहाँको प्राइम ऊ छ उहाँको बारेमा धेरै मान्छे के अरे टिका टिप्पणी गर्नुहुन्छ पछिल्लो चरणमा हामीसँगै जोडिने भनेको ज्ञानेन्द्र साई अहिले उहाँले चाहिँ रापरपासँग जोडिएर काम गरिराख्नु भएको छ उहाँहरूको बारेमा यसो विचार गरौँ न त हामीले हिजो तपाईँको चाहिँ मैले जहिले पनि यो उदाहरण दिने गर्छु कि अहिलेको संसार भनेको एटेम्प गर्ने हो कि तपाईँले कसरी बुझौँ भने जस्तो हामीले दोस्रो विश्वयुद्धतिर हेर्दाखेरि भरुवा बन्दुक हुन्थ्यो कि भरुवा बन्दुकमा के हुन्थ्यो भने गोली राख्यो बारुद राख्यो एकछिन समय लाग्थ्यो तपाईँले अब केही शिकार गर्नु पऱ्यो भने हान्नुभयो त्यो त भागिहाल्छ नि त हजुरको चित्र भाग्छ अनि त्यसलाई के त्यो गर्नलाई एउटा अब ब्रिटिस साम्राज्य त्यतिखेरको एउटा चाहिँ तपाईँको आर्मीहरूले सिकाउनु पर्ने कुरा के हुन्थ्यो भने पहिला टार्जेट अनि एम अनि सुट भन्थ्यो कि अब त तपाईँसँग AK-47 छ अहिले तपाईँसँग M-16 छन् त्यो हिसाबले हेर्दाखेरि त पहिला तपाईँ सुट अनि एम अनि टार्जेट भन्ने भयो कि र उहाँहरूको कतिपय कमी कमजोरी होला मान्छेको टिका टिप्पणी होला तर के भने जनताले मानिदिएपछि अथवा जनताको माझमा गएपछि त्यो जोखिने कुरा हो र वैकल्पिक शक्ति निर्माणमा हामीले जुन कुरा सामाजिक सञ्जालमा गएर राम्रो शब्द लेखेको भरमा भाइरल भएको भरमा राजनीति हुने विषयवस्तु नै होइन यो फिजिकली जब जनतासँग हामीले चाहिँ इन्ट्रेक्सनमा बस्दैनौँ यो भर्चुअली गरिने चिज पनि होइन त्यो हिसाबले हेर्दाखेरि झन् जनमत र तपाईँको मत
पाउने कुरा त झन् प्रत्येक व्यक्तिको अधिकारको कुरामा त म नै जित्नुपर्ने अवस्था आउँछ. त्यो भएको हुनाले फिल्डमै नगइकन हुँदैन. र अहिले जुन सामाजिक सञ्जाल मार्फत यदि कसैले होइन मलाई चाहिँ लाइक गर्यो, मेरो भिडियो लाइक गर्यो अथवा हामीले गरेको कुरामा भयो भन्ने आधारमा जनमतको आकलन गरेको छ भने त्यो कुनै हालतमा पनि त्यो तपाईँको शक्तिमा रूपान्तर हुन्छ जस्तो मलाई लाग्दैन. र मेरो पनि एउटा प्रयास के हो भने जुन एकता प्रयास गरेर 2000 यो के अरे तपाईँको चाहिँ यो यही साल मङ्सिर 18 गते जुन हामीले एकता गऱ्यौँ, विवेकशील साझाको एउटा ब्रान्ड बनेको हो. त्यहाँ धेरै जुझारु नेताहरूले एक किसिमको चाहिँ के त भन्दा सचेत युवाहरूमा एक किसिमको राम्रो एउटा चाहिँ के अरे वैकल्पिक शक्ति बन्न सक्छ है भन्ने सन्देशका साथ अगाडि बढ्नु भएको हो. अहिले पनि त्यस्ता युवाहरू पार्टीमा हुनुहुन्छ र हामी त्यही शक्तिलाई त्यही ब्रान्डलाई रेस्पेक्ट गरेर हामी एकीकरणमा छौँ. हामीले त्यही ब्यानरलाई युज गरेर अगाडि बढिरहेका छौँ. र मेरो आह्वान के हो भने ती युवाहरूलाई, किनभने सबै पार्टीकै क्याडर छन् भन्ने छैन, शुभेच्छकहरू हुनुहुन्छ, सम्पूर्ण युवाहरूलाई के हो भने यदि परिवर्तन खोज्ने हो भने अहिलेको जुन चाहिँ यो फेज आउट भएको जुन पार्टी पद्धति र पात्र यो जुन अहिले फेज आउट भएको छ इन टर्म्स अफ डेलिभरी भन्नुहोस् अथवा अहिलेको चाहिँ के अरे पद्धतिको हिसाबले यसलाई चाहिँ हामीले चाहिँ विस्थापित अथवा यसलाई भनौँ न देशलाई निकास दिनको लागि चाहिँ यो अहिलेको हाम्रो निर्वाचन जुन आउँदैछ त्यो निर्वाचनमा हामीले चाहिँ एक छत्र गर्नुपर्ने अवस्था छ. र त्यसको लागि के अरे एटेम्प्टै गर्नुपर्छ होइन. तपाईँको उयो मैले भनेको जस्तो पहिला हिटै गर्नु पऱ्यो अनि तपाईँको चाहिँ टार्जेट र एमलाई मिलाउने कुरा छँदैछ, त्यो अगाडि बढ्नुपर्छ भन्ने मत नै राख्छु म. अहिलेका जुन तत्कालीन अहिलेका वर्तमान राजनीतिक दल जुन राष्ट्रिय राजनीतिक दलहरू छन् एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी दल लगायतका दलहरूले भ्रष्टाचार गरे या यिनीहरूले देश बनाएनन्, डेलिभरी गरेनन् भन्ने कुरा आम नेपाली जनताको बुझाइ हुँदाहुँदै पनि विवेकशील साझा लगायतका केही दलहरू आफूलाई वैकल्पिक हुँ भनिरहने दलहरूले प्रत्येक वडामा आफ्ना उम्मेदवारसम्म पनि राम्रा मान्छे खडा गर्न सक्दैनन् भने अनि कसरी वैकल्पिक हुन् भनेर अनि जनताले चाहिँ कसलाई भोट हाल्छ? एउटा तपाईँले भनेको पार्टीको संरचना अहिले 6743 वडामा अनि यो वैकल्पिक शक्ति भएको हिसाबले विवेकशील साझाको जुन ब्यानर छ 77 जिल्लामै हाम्रो सङ्गठन व्यवस्थित नभइसकेको अवस्थामा डेफिनेटली तपाईँले भनेको यत्रो चाहिँ के अरे 753 पालिकामा हाम्रा उम्मेदवारहरू जो पनि कम्पिटेन्ट भनौँ न अहिलेको चाहिँ कङ्ग्रेस एमाले अथवा मूलधारका राजनीतिक पार्टीका नेताहरूसँग चाहिँ एउटा कम्पिटेन्ट हाम्रो चाहिँ नेताहरू कसरी हुन्छन् भन्ने जुन प्रश्न छ. अब यसमा हाम्रो रियलाइजेसन के हो भने एकीकरण पछि पनि अहिले पनि पार्टीको लाइन के हो भने हाम्रो शक्तिले मात्रै तपाईँको यो 40 लाखको जुन नेक्सस बनेको छ यो चाहिँ कमाइ खाने भाँडो बनेको छ, तपाईँको राजनीति सबैभन्दा उत्कृष्ट पेसा बनेको छ होइन, तपाईँ लगानी गर्ने हो, यो इन्भेस्टमेन्ट गर्ने हो, यसको रिटर्न पाउनुपर्छ भन्ने किसिमको होडबाजी छ होइन. अनि तपाईँको चाहिँ प्रत्येक चिजमा तपाईँको पार्टीकरण गरिएको छ, पार्टीको लेभल नलागिकन तपाईँले आफूलाई अगाडि बढाउनै सक्नुहुन्न समाजमा भन्ने जुन धङधङी छ यसबाट मुक्त गर्नको लागि डेफिनेटली हामीले अलायन्स गर्नै पर्छ होइन. र हाम्रो जुन जुन ठाउँमा प्रभाव छ त्यो ठाउँलाई अझ तपाईँको चाहिँ प्रभावकारी ढङ्गले सङ्गठित भएर चुनावमा जानुपर्छ. र चुनावको बारेमा तपाईँले भनेको जस्तो अब दुईवटा कुरा छ यसमा. एक त यो पद्धतिबाट चुनाव लड्दाखेरि आउने रिजल्ट के होइन, तपाईँको इनपुट त्यही नै हुने अनि आउटपुट नयाँ खोजेर हुँदैन, इनपुटमा पनि हामीले चाहिँ परिवर्तन ल्याउनुपर्छ. उदाहरणको लागि अहिलेको चुनाव भनेको सामान्य मान्छेले इमान्दार मान्छेले लड्न सक्ने अवस्था छैन. जहाँ पनि तपाईँको चाहिँ जुन किसिमको चलखेल छ त्यसमा चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ एकदम भ्रष्टाचारै गरेको मान्छे, कालोबजारी नै भएको मान्छेले मात्रै लड्ने जुन एउटा बनाइएको छ यसलाई चाहिँ तोड्नको लागि के त भन्दा इमान्दार मान्छे जस्तो अहिले वैकल्पिक हामीले हेर्ने भनेको नेतृत्वदेखि लिएर अहिले हामी जो जोडिएका छौँ वैकल्पिक शक्तिमा उहाँहरूको पनि पृष्ठभूमि यहाँहरूले हेरिदिनुपर्छ होइन. सबभन्दा ठुलो कुरा त तपाईँ आफ्नो पेसा व्यवसायमा काम गर्दाखेरि जुन क्रेडिबिलिटी तपाईँले चाहिँ आर्जन गर्नुभएको छ त्यो नै तपाईँको सम्पत्ति हो. र अहिले नेताहरूले जसरी आफ्नो चाहिँ विगतमा जेल नेल खाएर जब तपाईँको शक्तिमा आइसकेपछि एकदम छेपारोको रङ फेरिया जस्तरी एउटा चाहिँ के अरे दोहन राज्य उसमा चाहिँ दोहन गर्ने एउटा चाहिँ बनाउनु भयो जसका कारणले आज यो संसारमा त संघीयता गणतन्त्र भन्ने कुराको आफ्नै फेलियर स्टोरी पनि छ, सक्सेस स्टोरी पनि छ, राम्रो गर्ने देशहरू पनि छन् नि त. भन्नुको पछाडि के त भन्दा यो व्यवस्था माथि नै वितृष्णा आउनुको पछाडि त नेतृत्वको कारणले आएको हो. अब त्यो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि यो अहिले हामीले चाहिँ एउटा यो जसरी पनि वैकल्पिक शक्ति र नेपाललाई एउटाका बिच एउटा ध्रुवीकरण हामीले गर्न जरुरी छ. र राजनीतिक हिसाबले पनि अहिले गरेकाहरूको एउटा वैदेशिक चलखेलमा बनेका र नेपालको माटोभन्दा पनि बाहिरबाट
स्वचालित एउटा परिचालित एउटा जुन शक्तिका रूपमा बनेका छन् तिनीहरू भनेको एउटा एकपक्षीय राजनीति हो चाहे कङ्ग्रेस भन्नुहोस् होइन चाहे तपाईँको एमाले भन्नुहोस् माओवादी भन्नुहोस् होइन विदेशको वैदेशिक शक्तिले जति हामीले चाहिँ विदेशबाट सहयोग लिन सक्छौँ दान लिन सक्छौँ भिक्षा लिन सक्छौँ त्यति हामी अगाडि बढ्न सक्छौँ भन्ने स्कुलिङबाट आएको शक्ति अर्को चाहिँ होइन यही देशमै धेरै पोटेन्सियल छ संसारलाई हामी रोजगारी दिन सक्छौँ हाम्रो आफ्नो फिलोसफी हाम्रो जुन चाहिँ के त भन्दा पूर्वीय दर्शनको जुन एउटा चाहिँ उद्गम स्तर हो यसैबाट हामीले चाहिँ हाम्रो अर्थनीति हाम्रो शिक्षा नीति हाम्रो सारा कुरालाई हामीले ड्राइभ गर्न सक्छौँ र संसारलाई उदाहरण दिन सक्छौँ भन्ने राष्ट्रवादी शक्ति यो राष्ट्रवादी शक्ति एउटा कित्तामा आइकन यो चाहिँ 6743 वडामा भाइब्रेट हुने गरिकन हामीले चाहिँ स्थानीय चुनावमा जानुपर्छ जस्तो मलाई लाग्छ अब त्यो तपाईँले भने जस्तो मिराइकल चिज त होइन नि त राजनीतिमा मैले भने भन्दैमा जनताले कसरी लिए भन्ने महत्त्व राख्छ र जनतामा नगइकन त्यो टेस्ट हुने कुरो पनि होइन त्यो भएको हुनाले अल्टिमेटली जनतामा गएर यो कुरा जुन अहिले भित्री रूपमा नेपालले निकास पाउनुपर्छ भन्ने जुन चाहिँ आम नेपाली को जुन भावना छ त्यसलाई कदर गर्ने एउटा राजनीतिक शक्ति बनाउनुपर्छ जस्तो मलाई लाग्छ तपाईँहरूले वैकल्पिक राजनीति गर्छु भनिरहँदाखेरि अहिलेका राजनीतिक व्यवस्थाका राजनीतिक दलहरूले जुन व्यथिति भ्रष्टाचार गरेको थिए यो विषय पनि हजुरहरूको एउटा मुद्दा बन्थ्यो र जनतामा अवेरनेस गर्न मिल्थ्यो र जसरी सांसदले 6 करोड प्रत्येक वर्ष जुन पाउने पैसा थियो त्यो पैसा त उनीहरूले गाउँमा आफ्नो निर्वाचन क्षेत्रमा लगानी गर्थे त्यो आवश्यक थियो थिएन स्थानीय सरकार थियो अन्य सरकार थियो या आवश्यक थिएन भने त्यसका विरुद्धमा हजुरहरू आन्दोलन गर्न सक्नुहुन्थ्यो र स्थानीय निर्वाचनमा हजुरहरू एउटा निर्वाचन आयोगमा दर्ता भएको दलले आफूले निर्वाचन आयोगमा यो चुनाव चिन्हबाट चुनाव लड्छु भन्दै गर्दा त्यो नपाउँदा हजुरहरूमाथि अन्याय हुँदा त्यसको विरुद्धमा त आन्दोलन गर्न सक्नुहुन्न भने भोलि हजुरहरूलाई राज्य सत्ता दिँदाखेरि चलाउन सक्नुहुन्छ नि के ग्यारेन्टी होइन आन्दोलनकै एउटा स्वरूप हो तपाईँले अहिले निर्वाचन आयोगले पछिल्लो चरणमा आफ्नो निर्णयलाई आफ्नो त्यो प्रावधानलाई चेन्ज गर्ने उन्मुख पनि छ अब त्यो आधिकारिक रूपमा नभइसकेको हुनाले लगभग पोजिटिभ जुन किसिमको इनिसिएटिभ पहल कदमी चाहिँ अहिले निर्वाचन आयोगले पार्टीहरूसँग लिएर चुनाव चिन्ह स्थानीय किन भन्दा यो संविधानै आफैमा तपाईँको यति खोटपूर्ण छ तपाईँले प्रियम्बल यसको प्रस्तावनै पढ्नुभयो भने हामी उन्नत लोकतन्त्र भनेको त लोकतन्त्र अथवा प्रजातन्त्र भनेको त अझै प्रजातान्त्रिक हुने हो नि अझै लोकतान्त्रिक हुने हो नि होइन हिजोको 7 सालदेखिको प्रजातन्त्र भनेर पुगेन भनेर आज लोकतन्त्र भनिरहेछौँ भने अझै हामी चाहिँ त्यो डेमोक्रेटिक प्र्याक्टिसमा जानुपर्नेमा तपाईँले प्रस्तावना पढ्नुभयो भने यो संवैधानिक व्यवस्था जे छ यसमा रिजर्भेसन राख्न सकियो नि त होइन तपाईँको चाहिँ हिजोकै व्यवस्था अनुसारको अथवा संसारमा त विभिन्न खाले व्यवस्थाहरू छन् नि त यो व्यवस्थाभन्दा फरक ढङ्गले नेपालको निकास हुन्छ अगाडि बढ्छ भन्ने मैले सोच राखेर राजनीतिक दल गठन गरेँ र म दर्ता हुन चाहे भने दर्तै गर्दैन त तपाईँको त्यो तपाईँको के त भन्दा राजनीतिक दर्ता जबसम्म तपाईँले अहिले भनेको निरपेक्षता अनि मैले सापेक्षताको कुरा गरेँ होइन संसारमा त छन् नि त तपाईँको मोर देन 80 कन्ट्रिज क्रिस्चियन राष्ट्र छन् तपाईँको 55 कन्ट्रिज तपाईँको मुस्लिम राष्ट्र छन् नेपाल एउटा हिन्दू अधिराज्य भनेर संसारमा चिनिएको होइन राष्ट्र होइन आफैमा धर्मको पनि धर्म भन्छौँ हामीले होइन वैदिक सनातनको चाहिँ उद्गम ठाउँमा हामीले चाहिँ त्यो कुरा राख्यौँ भने त हामी त दर्तै गर्न पाउनुहुन्छ भनिसकेपछि त कस्तो खालको एउटा सिन्डिकेटलाई हामीले के भन्यौँ त भन्दा उन्नत लोकतन्त्र भन्यौँ समावेशी भन्यौँ होइन अब त्यो भनिसकेपछि त अब तपाईँ चुनाव चिन्हको कारणले चुनाव चिन्ह पाउनको लागि पार्टी दर्ताको सारा प्रावधान छ चुनाव चिन्ह पनि दियो अनि त्यसपछि चुनाव जाँदाखेरि तपाईँले दिनु लिन पाउनुहुन्न भन्दा यो जस्तो घोर अप्रजातान्त्रिक अलोकतान्त्रिक के हुनसक्छ त र आन्दोलन भनेकै पनि तपाईँको जस्तो हिजोको जस्तै नेपालको कन्टेक्स्टमा राजनीतिक पार्टीहरूले यति दुर्गन्धित गरे एट द गन पोइन्ट गरिएको कुरा क्रान्ति हुने होइन अनि तपाईँको सडकमा ढुङ्गामुढा गरेर ऱ्याली भाँचेको कुरा तपाईँको हुने हुँदाहुँदा एमसिसीको केसमा भित्र चाहिँ नेताहरूले मिलोमतो गरेर एमसिसी पास गर्ने कार्यकर्ताहरूलाई चाहिँ बाटोमा राखेर तपाईँको त्यो के अरे बाटो भत्काएर ढुङ्गामुढा गरेर अब त्यो भनेको तपाईँको क्रान्ति हो कि एनार्किजम हो त्यो भनेको तपाईँको चाहिँ के अरे अराजकता हो कि तपाईँको राजनीतिकको एउटा चाहिँ एउटा सर्टेन रुल्स हुन्छ नि त तपाईँ कुनै ठाउँमा गेम खेलिसकेपछि त रुल अफ द गेम भन्छ नि हामीले डेमोक्रेसी भने त सबैलाई लागू हुने होला होइन त्यो भएको हुनाले डेमोक्रेसी भन्ने साथ तपाईँको मेरो आफ्नो कारणले तपाईँलाई असर गर्छ भने त त्यो डेमोक्रेसी नहोला नि त भनेपछि त नेपालमा अरूलाई अप्ठ्यारो पारेर आफ्नो राइट्स इस्टाब्लिस गर्ने कल्चरको कारणले तपाईँले क्रान्ति नदेखेको हो तर व्यवहारमा जुन आन्दोलित भएर समाजमा जुन किसिमले चाहिँ भनौँ न अब त्यत्रो दलको भनौँ न हाम्रै दलको संयोजकत्वमा होइन धेरै दलहरूको बिचमा हामीले अब सडक प्रदर्शन पनि गऱ्यौँ
होइन धेरै इन्ट्रेक्सन पनि गर्यौँ मानव अधिकार आयोगदेखि लिएर निर्वाचन आयोगको त्यही पहल कदमीको कारणले आज सुन्नै नचाहने होइन त्यो संवैधानिक आयोगले यो कुरा कहाँ सुन्ने यो हाम्रो उयो होइन होइन हाम्रो कार्यक्षेत्रै होइन भनेकोले आज इनिसिएटिभ लिएर कम्तीमा गर्ने भनेपछि यो सबै के हो भने सकारात्मक ढङ्गले हाम्रा जे जति पनि पहल कदमी हुन्छन् ती पनि एउटा आन्दोलनका स्वरूप हुन्। तपाईँले भने जस्तो एकदमै नेपालमा क्रान्तिकारी भएर अर्कालाई एकदम असर पारेर मान्छेहरूलाई चाहिँ के त भन्दाखेरि बन्धक बनाएर गरिने क्रान्तिलाई क्रान्ति भनेर बुझियो त्यो पनि गलत हो। अब अहिलेको सुसंस्कृत के अरे संस्कार सहितको एउटा राजनीति गरौँ भनेर लागेको वैकल्पिक शक्तिले विचार सबै मा के अरे उसमा कोणमा विचार गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। स्थानीय निर्वाचन पनि निकट छ, नजिक छ। अब स्थानीय चुनावको विषयमा हजुरहरूले पक्कै पनि पार्टीभित्र आन्तरिक पार्टीभित्र र बाह्य शक्तिहरूसँग पार्टीभन्दा बाहिरका पार्टीहरूसँग पनि छलफलहरू भइरहेको होला, एलायन्सका पनि कुराहरू भइरहेला होला। विवेकशील साझा कुन पार्टी या कुन पक्षधारसँग एलायन्सको नजिक छ अहिले? हाम्रो एक लाइनमा भन्नुपर्दा 44 पृष्ठको विचारभन्दा माथि देश भन्ने दस्तावेज आइसकेपछि यो ध्रुवीकरणमा भएको। यद्यपि राजनीति भनेको लिङ्ग छुट्टिनुपर्छ भन्ने छ होइन, जस्तो उदाहरणको लागि धर्मको नाममा जन्मसङ्ग्रह भनिएको छ, जन्मसङ्ग्रह यो हाम्रो अहिलेको पार्टीको लाइन हो, सङ्घीयता खारेजी हुनुपर्छ भनेको छ र हामीले राष्ट्र प्रमुखको विषयमा गैर दलीय एउटा चाहिँ यो दलीय प्रक्रियाबाट आउँदाखेरि अहिले भएको राष्ट्र प्रमुख सबैको प्रमुख हुन सक्नु भएन भन्ने जुन जनगुनासो अथवा त्यो खालको जुन व्यवहार छ यसलाई चिर्नको लागि चाहिँ गैर दलीय एउटा चाहिँ इन्डिपेन्डेन्ट मान्छे ख्याति प्राप्त त्यो एउटा मापदण्ड बनाइकन अनि राष्ट्र प्रमुख हुने र कार्यकारिणी प्रमुख चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्रीको रूपमा भन्ने यो पार्टीको अहिलेको हो लाइन होइन। अब यो लाइनमा अहिले जुन जनमत बन्दैछ र त्यसमा विशेष गरिकन तपाईँको राष्ट्रवादी शक्तिहरू होइन एक ठाउँमा आउने छ र त्यसलाई अझ अर्को भाषामा भन्नुपर्दा देशको पहिचान देशको संस्कृति देशको चाहिँ भौगोलिक तपाईँको के अरे संवेदनशीलतालाई मध्यनजर गरिकन जुन संवर्धनवाद भन्छौँ नि हामीले अङ्ग्रेजीमा भन्दाखेरि तपाईँको के अरे कन्जर्भेटिभ भन्छौँ नि होइन, त्यो कन्जर्भेटिभलाई अहिलेको चाहिँ राजनीति अहिलेको भनौँ न परिवर्तन गरेका अथवा परिवर्तनको नेतृत्व गर्नेहरूले जुन भाष्यमा ल्याएर यसलाई चाहिँ तपाईँको अग्रगमनकारीहरूले यसलाई चाहिँ पश्चगमन प्रतिगमन भने त्यो वास्तवमा चाहिँ के त भन्दा दुराग्रह र नेपालको पहिचान संस्कृति धर्म माथिको हमला हो र त्यो कुरा बुझिसकेपछि अहिले हामीले चाहिँ त्यो खालको एउटा माहौल बनाइकन इभन तपाईँको जन्मसङ्ग्रह भन्ने कुरामा पनि त भोलि जन्मत कहाँ हो त तपाईँहरूको भन्दा एउटा पोलिटिकल लिडर्सको हिसाबले अथवा राजनीति पार्टीले पनि क्लियर गर्नुपर्ला। तर संसारमा सबैभन्दा माथिल्लो दर्जाको लोकतान्त्रिक अभ्यास के हुनसक्छ जुन कुराले जनतामा संशय छ होइन, तपाईँको धर्मको नाममा चाहिँ सर्वेक्षण गर्ने सर्वेक्षणमा आएका चिजहरू चाहिँ पोको बनाएर थन्काउने अनि आफूपछि 3-4 सिन्डिकेट बसेर अनि निरपेक्ष भयो भनेर घोषणा गर्ने कुराले जनतालाई त तपाईँको चाहिँ टच गरेको छ। यी सबै कुराहरूलाई मध्यनजर गरिकन भोलि लिङ्ग पनि क्लियर हुने गरिकन पार्टी अगाडि बढ्नुपर्ने आवश्यकता छ होइन। त्यो गर्दाखेरि के त भन्दा अवश्य पनि अहिले राजनीतिक क्षितिजमा जो एउटा स्वचालित राष्ट्रवादी शक्तिहरू र जसले एउटा लोकतन्त्रलाई मूल मन्त्र मानेर काम गरेका छन् अब ती राजनीतिक पार्टीहरूको बिचमा एउटा ध्रुवीकरण अवश्य एउटा चाहिँ के अरे हुनुपर्ने आवश्यकता देखिन्छ। अन्तिममा आम नेपाली जनता युवाहरूलाई के भन्न चाहनुहुन्छ? अब युवाहरूको अहिले कस्तो भन्दाखेरि जुन किसिमले नेपालमा आफूले शिक्षा दीक्षा अथवा चाहिँ काम गरिसकेपछि तपाईँको चाहिँ यो के अरे तपाईँको चाहिँ अवसरको कारणले बाध्य भएर विदेशिनु परेको छ, यो नै सबैभन्दा ठुलो चुनौती र देशलाई संसारमा हामीले चिनाउने र देशलाई अगाडि बढाउने कुरामा बाधक बन्न पुगेको छ। यो युवाहरूलाई दोष दिने भन्दा पनि यो हाम्रो राज्य व्यवस्था र यहाँ भएका हाम्रा चाहिँ जे जति पनि साधन स्रोतलाई सही तरिकाले परिचालन गर्न नसकेको र राजनीति नै एउटा मूल तपाईँको चाहिँ त्यसको चाहिँ ड्राइभिङ फोर्स भएको हुनाले त्यो राजनीति नै तपाईँको कुठाउमा भएको हुनाले हाम्रा युवाहरू विचलित अवस्थामा छन्। तर एउटा कुरा के हो भने यो संसार सम्भावनाको खेल हो, संसार भनेको विकल्प सहित हो, विकल्प रहित हुँदैन र जे कुरा पनि विकल्प हुन्छ। हामीले यो 3 दशकदेखि त्यही अनुहार त्यही पद्धति त्यही पात्रहरूलाई जुन बेहोरिरहेका छौँ र नयाँ कुरा हामीले नपाउँदाखेरि युवाहरू नैराश्यता छाएको छ, यसलाई गर्नको लागि यो फेरि कसैले दिएर लिने चिज पनि होइन होइन, यो कुनै दैवी शक्तिबाट हुने चिज पनि होइन, यो भनेको लिएर लिने चिज हो। लिएर लिनको लागि युवा तपाईँ हामी नै
जसले एउटा हामीले चाहिँ हिजो सम्मान गरेन भएन भन्ने अवस्थामा हामीले आफ्नो प्रतिक्रिया दिन्थ्यौँ भने अब यो यसरी हुन्छ भनेर फिल्डमा उत्रिनुपर्ने र एकले अर्कालाई कस्तो भन्दाखेरि के अरे भन्छौँ नि तपाईँको शक्तिलाई एक ठाउँमा एकीकृत गर्नुपर्ने भन्ने चाहिँ मलाई लाग्छ र त्यसको लागि चाहिँ म सम्पूर्ण युवाहरूलाई आह्वान गर्न चाहन्छु लेट्स जोइन फोर्सेस चाहे विदेशमा बस्ने होस् चाहे नेपालमा हामी एक भएर एउटा वैकल्पिक शक्ति बनाऊँ कसैले दसवटा टाउको बिसवटा हात भएको मान्छे मिराइकल मान्छेले गर्ने होइन तपाईँ हामीबाटै नेतृत्व बन्दै पनि जाने हो र अहिले जुन वैकल्पिक एउटा नेपालको लागि नेपाल हाम्रो जीवनकालमा एउटा निकास दिएर एउटा समृद्ध राष्ट्र बनाउने दिशामा नेपाल छ नेपाललाई म्यानेज गर्न सकिन्छ यो म्यानेजेबल कन्ट्री हो यसलाई हामीले चाहिँ राम्रोसँग चलाएको खण्डमा एक दुई वर्षमै एउटा नेपालमा त्यो सम्भव रहेछ भन्ने हामीले चाहिँ सन्देश दिन सक्छौँ त्यसको लागि चाहिँ सम्पूर्ण युवाहरू एक ठाउँमा आउनुको लागि र वैकल्पिक शक्ति बनाउनुको लागि र राष्ट्रवादी लोकतान्त्रिक शक्ति बनाउनुको लागि चाहिँ हातेमालो गरौँ भन्ने म आह्वान गर्न चाहन्छु हजुरलाई महत्त्वपूर्ण समय र विचार गर्दा धन्यवाद।